हेलो गाइज, गुड मर्निङ। अहिले चाहिँ हाम्रो बिहानको 6 बज्यो। आज चाहिँ कलेज बिदा छ होइन। आज चाहिँ काममा जाँदैछु अहिले। अनि आज चाहिँ के छ भने चाहिँ बिहान 6 बजीदेखि बेलुकासम्म काम छ। अनि यहाँ चाहिँ यासमिनमा चाहिँ बढी काम गर्न मिल्छ क्या। बिदाको दिन चाहिँ बढी काम गर्न मिल्छ। त्यही हो गाइस, आज चाहिँ बेहोस बिहानै उठेर होला होइन। अब क्या दामी फ्रेस माइन्ड भइरहेको छ क्या। बिहान उठ्न त उठिन्थ्यो, त्यही नि रातभरि काम गरेर चाहिँ बिहान सुतिँदैन थियो क्या। त्यो थियो। आज त हिजो रातभरि सुत्यो अनि अहिले चाहिँ उठेर बेहोस। आई फिल सो फ्रेस होइन, एकदम ठिक छ। पछाडि हाम्रो साथी आएको हामी होइन, काकी साथी, यो पनि मसँगै काममा जान लाउनु। तर लास्टै जाडो है, लास्टै जाडो होइन है, त्यस्तै हो। अहिले चाहिँ हामी बिहान बिहान हिँड्न लगाएको काममा। भ्लग सर्ट रिल्स जस्तै हो। यो दुईवटा गाडी चाहिँ हामी जाने हो, हाम्रो गाडी चाहिँ आउनु बाँकी नै छ। यहाँबाट मुभ भइसक्यो अहिले चाहिँ। सो हेलो गाइस, फाइनल्ली काम सकाएर निस्क्यो होइन। भित्र खाइसक्यो। भित्र काम गर्दाखेरि चाहिँ दिउँसो गरे हो कि राति गरे हो थाहै पाइनँ के। अहिले यहाँ आउँदाखेरि त दिउँसै रहेछ। दियोस् राति काम गर्ने मान्छे अब दिउँसो गरे चाहिँ थाहा नै हुँदैन रहेछ। यिनीहरू पनि मसँगै काम गर्ने हो। काम सकेर यिनीहरू गाडी 3टा गाडी चाहिँ हामीलाई लिन आउँछ। यस भ्यू चाहिँ यस्तो खतरा होइन। लाग्यो फाइनल्ली म चाहिँ गाडीमा बसिसकेको छु। के भयो दाइ? टोका ड्याप्प लगाइदिइहालेँ। सिट बेल्ट त लाउनै पऱ्यो, केटाकेटी हो। गाडी दाइ हजुरले दिउँसो काम गरे जस्तो भयो कि राति काम गरे जस्तो भयो? रमाइलो भयो। काम पनि सक्यो। हामी निस्किँदैछौँ यहाँबाट। घर गएर खतरा सुतिन्छ। केटी हो। नेक्स्ट भिडियो